उनीद्वारा पालित पोषित अपहरणकार नाइके लुटेराका नाइके अपराधीका नाइके ईश्वर पोखरेल पशुपति चौलागाई लगायतका नेताहरूलाई तामाकोशीमा फाल्ने योजनाकार राता माटेमा नेकपा एमालेको क्षेत्रीय कमिटीमा आइरहँदाखेरि हामी लगायतका साथीहरूलाई आक्रमण गर्ने हाम्रो टिमबाट लाख भन्दा बढी रकम लुट्ने अनि हाम्रो कमरेड केशव देवकोटालाई अपहरण गर्ने व्यक्ति नाम त भन्दैन भन्नु उहाँहरूले के नाम नभन्ने अपराधीहरूको नाम नभनेर जोगाउनुपर्छ र राजन दहाल भन्ने व्यक्ति राजन दहाल फेरि भन्छु म राजन दहाल सुन्नु त्यसको नाम मलाई थाहा छैन त्यसको अपराधिक नाम राजन दहाल यो राजन दहाल हुने मान्छे जेलको काल कोठरीमा एक जान्छ दुई जान्छ तिन जान्छ एक जान्छ दुई जान्छ तिन जान्छ किनभने सिन्धुलीको रातो माटे घटनाका टुटेका हातका अङ्गहरू बोकेर उहाँ बसे त अहिले पनि यो धरतीमा हिँडिरहेको छ सिन्धुलीमा रातो माटेमा उहाँ बसे पुरै भिडन्त गर्न आएको थिएन उहाँ बसे नेकपा एमालेको क्षेत्रीय कमिटीको अधिवेशनमा भाग लिन आएको थियो उहाँ बस्ने माओवादीका त्यो सामाजिक फाँसीवादी कैदीको विरुद्ध सङ्घर्ष गर्दा अहिले पनि नक्कली दाँत बोकेर हिँडिरहेको छ महेश बस्नेत कुनै लडाइँ गर्न आएको थिएन महेश बस्नेत राजनीतिक वैचारिक अभियान चलाउन हिँडिरहेको छ हिँडिरहेको थियो र त्योमाथि आक्रमण गर्ने आतङ्कवादी तत्त्वहरू त्योमाथि आक्रमण गर्ने यी कुतत्वहरूलाई नेकपा एमाले तह लगाउनेछ युवा सङ्घ नेपालले तह लगाउनेछ सवाल थियो हामीले किन अहिले तह लगाएनौँ भने राज्यले तह लगाओस् भन्ने हाम्रो कुरा हो विधि र कानुनले तह लगाओस् भन्ने हाम्रो कुरा हो शान्ति प्रक्रिया अगाडिका घटना भए सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर बेपत्ता छानबिन आयोग बनाएर त्योसित सम्बन्धित कानुन बनाएर राजन दाहालले उन्मुक्ति पाउँथ्यो होला मैले यो कुरा शान्ति सम्झौता भन्दा पछाडिको कुरा गरिरहेको छु शान्ति सम्झौता भन्दा अगाडिको कुरा गरिएको छैन र सरकारवादी फहरिने यस्ता फौजदारी अभियोगहरूको हदम्याद हुँदैन त्यही भएर आज राजन दाहालले जुन ढङ्गले नेकपा एमालेको अध्यक्ष र नेकपा एमालेमाथि जुन खालको गलत भ्रम फिजाउने काम गरिरहेका छन् पशुपतिको जलरी काण्डमा नेकपा एमालेको अध्यक्षमाथि गम्भीर आरोप लगाएका छन् त्यो आरोप उनले पुष्टि गर्न सकेनन् त्यो आरोप लगाइरहँदा उनका नेताहरू के धन्दा चलाइरहेका रहेछन् भन्दा उनको कृष्णबहादुर महरा र उनका छोरा 9.5 किलो सुन भन्सारबाट निकालिरहेका रहेछन् र तस्करहरूसँग 132 पटक भन्दा बढी कल गरिरहेका रहेछन् नन्दकिशोर कुन वर्षमान कुन ओन्सरी घरती लगायतका उनका नेता र तिनका छोराछोरीहरू त्यो तस्करको नागरिकता यही छिमेकी काभ्रे जिल्लाबाट बनाइरहेका रहेछन् अनि 1 क्विन्टल भनिएको सुन जोक्दा अहिले 60 किलो 700 ग्राम मात्र भयो 39 किलो 300 सुन कहाँ गयो त्यो 9.5 किलो जुन जम्मा गरियो त्यो सुन पनि हरायो खोज्दै जाँदा माओवादी निकटकै भन्सार एजेन्टहरू माओवादी निकटकै मध्यस्थकर्ताहरू माओवादी निकटकै भन्सारका के अरे अध्यागमनका डिजीदेखि माओवादी निकटका कर्मचारीहरूले 2.5 करोड रुपियाँ खाएर तिनै व्यक्तिको नाउँमा त्यो सुन यिनीहरूले सम्प्रेषण गरेका रहेछन्।